हाम्रो YouTube भिडियोहरुमा YouTube च्यानलमा चाहिँ 50 भ्युज आयो भने 5 भ्युज आयो भने हैन एकै भ्युज आयो भने 100 भ्युज लाख भ्युज हैन लाखौं भ्युज 1000 भ्युज आयो भने हामीलाई YouTubeले चाहिँ कति पैसा दिन्छ त हाम्रो इन्कम चाहिँ कति जेनेरेट हुन्छ हो साथीहरु तपाईले सही सुन्नुभयो यो कुरा भने चाहिँ आज हामी धेरै जनाको YouTube च्यानल चलाउनु आटेको व्यक्तिहरुको हृदयमा चाहिँ अनि हाम्रो मनमा चाहिँ एउटा जिज्ञासा भएर बसिरहेको हुन्छ र अनि हाम्रो मनमा कौतूहलता भएर बसिरहेको हुन्छ सोच हुन्छ कि कति चाहिँ दिँदा रहेछ त युट्युबले पैसा हो यसै विषयमा तपाईलाई म छोटो जानकारी दिन्छु मेरो युट्युब स्टुडियो नै सम्पूर्ण तपाईलाई देखाएर चाहिँ तपाईलाई चाहिँ म आज जानकारी दिन्छु कि कति चाहिँ आज हामीले युट्युबले चाहिँ आज हामीलाई 1000 भ्युजमा 500 भ्युजमा 50 भ्युजमा पैसा दिन्छ भनेर तपाईलाई जानकारी दिन गइरहेको छु यस भिडियोलाई चाहिँ अन्तिम समय हेरी साथ दिनु होला र यदि हजुरहरु पनि म जस्तै हल्का फुल्का युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने टिकटकबाट अनि साथै वेबसाइटहरुको रिलेटेड भिडियोहरु हेर्न चाहनुहुन्छ भने अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै राम्रो हो यो च्यानल एकदमै राम्रो छ यसै कारणले गर्दा यस भिडियोलाई लाइक गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु आउनुस् आजको विषयवस्तुतर्फ लागौं अहिले यहाँ देख्न सक्नुहुनेछ मोबाइलको स्क्रिनमा आइसकेको छु मोबाइलको अब म वाइट स्टुडियोमा जानु छ है त मेरो मैले नेटै जोडेको रहेन छ म नेट वाइफाई खोलिहाल्छु है वाइफाई खोलिहाल्छु वाइफाई कनेक्ट भइसकेको छ ल म वाइट स्टुडियोमा जान्छु है त वाइट स्टुडियोमा जान्छु त्यसपछि मेरो वाइट स्टुडियो खोल्दै छ देख्न सक्नुहुनेछ मेरो अहिले सब्स्क्राइबर भनेको चाहिँ 53702 सब्स्क्राइबर रहेको छ अब म यता कन्टेन्टमा जान्छु है त डाइरेक्ट भिडियोमा जान्छु यसपछि यहाँ मेरो भिडियोहरु देख्न सक्नुहुनेछ र म एउटा नर्मल म यहाँ रिभ्यूको कुराहरु गरेको छु भुन्टी कान्छी ल तपाईलाई म नर्मल यहाँ अलिक कम भ्युज भिडियोबाट जान्छु है त यो कम भ्युज आएको भिडियोमा जान्छु है त म ल तपाईलाई चाहिँ ल यहाँ 727 आएको छ नि यो भ्युज प्लेन दुर्घटनाको मैले न्यूज बनाएको थिए 727 मा कति आउँदो रहेछ त है हाम्रो डलर एनालाइटिकमा गएर मैले यहाँनिर ऑडियन्स यता रेभेन्यूमा गए देख्न सक्नुहुन्छ यो साधारण भिडियोमा चाहिँ अब 700 हैन लगभग 700 भ्युज हो 0.36 डलर बनेको छ 1 डलर पनि बनेको छैन है आरपीएम चाहिँ 0.49 छ आरपीएम भनेको चाहिँ 1000 भ्युजमा कति डलर बन्छ भन्ने कुरा हो है लगभग तपाईको चाहिँ 1000 भ्युज चाहिँ के रे 1000 भ्युजमा चाहिँ तपाईको 1000 भ्युजमा चाहिँ तपाईको 0.49 डलर बन्दा रहेछ यस्तो च्यानलमा अब अर्को लान्छ अर्को भिडियोमा तपाईलाई जस्तै अब अलिकति धेरै भएको लान्छ ठ्याक्कै म तपाईलाई चाहिँ 4000 भ्युज भएकोमा लान्छु है तपाईलाई म ठ्याक्कै यहाँ ठ्याक्कै म ल लगभग यहाँ मैले यहाँ 3000 भ्युज छ नि यो 3000 3.1 मा जान्छु अब 3000 भ्युज आउँदा कति हाम्रो डलर बन्दा रहेछ त यहाँ गएपछि म फेरि ब्याक भयो अहिले आएन यो 3.1 अब यहाँ एनालाइटिकमा गए यो 3000 लगभग 1.70 डलर देख्न सक्नुहुनेछ 3-4000 भ्युज आयो भने चाहिँ 1 डलर बन्छ तपाईको देख्न सक्नुहुनेछ 3-4000 भ्युज आयो भने 1 डलर बन्छ है त 1 लगभग 140-50 कमाए एउटा भिडियोबाट हैन यस्तो हुन्छ है अनि अब म अर्को अलिकति धेरैमा लान्छु तपाईलाई म अब यहाँनिर म तल गएर 19000 मा कति भ्युज आयो त मेरो हेरौँ है त 19000 मा कति डलर बन्यो हेरौँ 19000 मा चाहिँ लगभग 6 डलर बनेको छ है त अब यसै कारणले गर्दाखेरि अब टेक भिडियोमा हेरौँ है त टेक भिडियो मैले तपाईले टेक भिडियोमा एकदम साथ दिनु होला मलाई टेक भिडियोमा चाहिँ अलिकति ल 1.3 भ्युजमा कति हुँदा रहेछ 1000 भ्युजमा कति हुँदा रहेछ हेरौँ है त टेक भिडियो देख्न सक्नुहुन्छ हाउ टु अपलोड लङ भिडियो अन टिकटक भनेर यो मैले यो भिडियो बनाएको थिए थम्बनेल चाहिँ मैले भुन्टेको राखेको छु अब यो टेक भिडियो हो यो टेक भिडियोमा चाहिँ कति आउँदो रहेछ गो टु एनालाइटिक लगभग 1300 भ्युजमा मेरो 0.48 डलर बनेको छ है भनेपछि तपाईको अलिकति टेक भिडियोमा चाहिँ लगभग अलिकति राम्रै हुन्छ है टेक भिडियोमा चाहिँ अलिकति राम्रै हुन्छ यहाँ मेरो मैले भर्खर टेक भिडियो बनाउँदै गइरहेको छु आरपीएम चाहिँ राम्रो हुन्छ 1500-1000 मै तपाईको 1 डलर पनि बनिरहेको हुन्छ है त हजुरहरु ल त साथीहरु तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो मन पर्यो भने यस भिडियोलाई लाइक गर्नु होला र युट्युबमा तपाईले फ्युचर खोज्न चाहनुहुन्छ भने साथै अनलाइनको माध्यमबाट हल्का फुल्का साइट तपाईले इन्कम गर्न चाहनुहुन्छ भने यस्तै इम्पोर्टेन्ट भिडियो हेर्नको लागि यस च्यानललाई पनि
यस भिडियोलाई लाइक गरी यस च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ। जय नेपाल।